नमस्ते सबैजनालाई। म जानकी पाण्डे, पब्लिक हेल्थ ग्रेजुएट हो। मार्टिन चौतारीले विगतका महिना जस्तै सधैँ जस्तै चलाउने डिस्कसन सिरिज अन्तर्गत आज हेल्थ पोलिसी डिस्कसन हेल्थ पोलिसी सिरिजको डिस्कसन अन्तर्गत इक्विटी एन्ड जस्टिस इन कोभिड-19 रेस्पोन्स एन्ड म्यानेजमेन्ट च्यालेन्जेस अफ भ्याक्सिन फर अल भन्ने टपिकमा हामी आजको डिस्कसनलाई अगाडि बढाउँदैछौँ। यो मार्टिन चौतारीले सधैँ जस्तै गर्दै आएको कार्यक्रम मध्येको एउटा कार्यक्रम हो, जसमा पिपुल्स हेल्थ मुभमेन्ट नेपालसँग जोइन्टली इनिसिएटिभ प्रोग्राम पनि हो आजको यस कार्यक्रम मूलत कोभिड-19 पेन्डेमिक र ओभरअल इक्विटी र जस्टिससँग रहेर नै फोकस्ड हुनेछ। विश्वव्यापी फैलिएको कोरोनाको कहर कोभिड-19 पेन्डेमिकले चाहिँ नेपाल पनि अछुतो रहेन र धेरै जसो देशहरू अछुतो रहन सकेका छैनन्। विभिन्न समयमा भिन्न समयमा फैलिएको भिन्न किसिमको भेरिएन्टले गर्दा अहिले पनि यो WHO ले भेरिएन्ट अफ कन्सर्नमा राखेको ओमिक्रोन भेरिएन्टले गर्दाखेरि पनि जनमानसमा एउटा छुट्टै किसिमको फेरि पनि त्रास फैलिएको अवस्था पनि सुन्न पाइन्छ समाचारमा। यो पेन्डेमिक त सधैँ कुनै न कुनै बेला कुनै न कुनै किसिमको हिसाबले आउने नै गर्थ्यो र आइ नै रहेको छ। तर पनि यस्तो समयमा हामीले ट्याकल गर्न सक्ने कुराहरू र सबै खालको इन्डिभिजुअलहरूको सेवाको उपलब्धिमा हुने सक्ने पहुँच, ट्रिटमेन्टकै कुराहरूमा पनि सबै इन्डिभिजुअलले पाउनुपर्ने पहुँचको अलिकति चाहिँ विशेष गरी लो एन्ड मिडल इन्कम कन्ट्रीको इन्डिभिजुअलहरूलाई अलिकति च्यालेन्जेसै बनेको छ। यो कुराहरूमा मूलत आज हामी फोकस हुनेछौँ। आजको हाम्रो यस कार्यक्रमको लागि आज गेस्ट स्पिकर हुनुहुन्छ प्रोफेसर डाक्टर शरद राजवन्त। उहाँ पिपुल्स हेल्थ मुभमेन्ट नेपालको कन्ट्री सर्कल कोअर्डिनेटर पनि हुनुहुन्छ र यो कोभिड-19 म्यानेजमेन्टमा उहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा पोलिसी मेकिङदेखि लिएर ग्रासरुट लेभलसम्मै आफ्नो विभिन्न तहमा आफ्नो बौद्धिकता प्रस्तुत गरि नै सक्नु भएको छ। अहिले रिसेन्टली नै डाटाहरू हेर्ने हो भने पनि अलमोस्ट 54 वर्ल्डको 55% पपुलेसनले एटलिस्ट 1 डोज अफ भ्याक्सिन चाहिँ लगाएको अवस्था देखिँदो रहेछ युनिभर्सिटी अफ अक्सफोर्डको डाटा हेर्दाखेरि पनि। तर त्यही डाटाभित्र पनि हेर्दा जम्मा 5.8%ले लो एन्ड मिडल इन्कम कन्ट्रीमा चाहिँ 5.8% पपुलेसनमा मात्रै फर्स्ट डोज भ्याक्सिन चाहिँ एडमिनिस्टर भएको छ भनेर देखाएको छ। यो आफैमा पनि यस्तै खालको डिस्प्यारिटिजहरू पनि आफैमा यो लो इन्कम मिडल इन्कम कन्ट्रीहरूलाई आफैमा चुनौती पनि बनेको छ। अब यसैमा हुने यो इक्विटेबल रिसोर्सहरूको इक्विटेबल डिस्ट्रिब्युसन अनि जस्टिसकै कुराहरूलाई मूलत फोकस भएर हामीले कुराकानी गर्नेछौँ आजको। र यहाँहरू उपस्थित सम्पूर्णमा म फेरि पनि नमन टक्राउँदै तपाईँहरूसँग केही आफ्ना प्रश्न अनि जिज्ञासाहरू छन् भने सरले हाम्रो प्रोफेसर डाक्टर शरद राजवन्तले प्रेजेन्टेसन गरिसकेपछि आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ। र क्वेरिजहरू मात्रै नभएर यो एउटा ठ्याक्कै प्रेजेन्टेसनै गर्ने र भनेको सुन्ने र बुझ्ने भन्दा मात्रै पनि तपाईँहरूको पनि आफ्नो भिन्न खाले थट्सहरू हुन सक्छन्, त्यो पनि एउटा सेयरिङ गर्ने यो मौका पनि हो। अनि प्रेजेन्टेसन आफ्टर द प्रेजेन्टेसन तपाईँहरूले आफ्नो थट्स ओपिनियन पनि सेयर गर्न सक्नुहुन्छ। त्यो अरू हामी सबैको लागि पनि जानकारीमूलक बन्न सक्नेछ। त्यसै गरी क्वेसन एन्सर प्लस थर्ड सेयरिङको डिस्कसनको सेसनलाई चाहिँ आफ्टर द प्रेजेन्टेसन राख्ने अनुमति लिँदै म अहिलेको यो सेसन भने आजको गेस्ट स्पिकर डाक्टर वन्तलाई हस्तान्तरण गर्न चाहन्छु। ओके, थ्याङ्क यू जानकीजी। अब यो यसको धेरै पृष्ठभूमिहरू सायद पनि राख्नु पर्दैन होला। अब यो बहुतै महत्त्वपूर्ण यो समयको घडीमा मार्टिन चौतारीले यो आयोजना गरेको छ र आज चाहिँ खास गरेर जानकीले भन्नुभएको जस्तै हामी विशेष गरेर यसको यो प्राविधिक पाटो भन्दा पनि यसका इक्विटी र जस्टिसको मुद्दाहरूमा चाहिँ हामी फोकस गर्छौँ। र उहाँले अर्को कुरा पनि के भन्नुभएको छ भने यो चाहिँ एक ढङ्गबाट कुनै एउटाले प्रेजेन्ट गर्ने त्यस पछाडि क्वेसन्सहरू चाहिँ राख्ने र त्यसलाई डिफेन्ड गर्ने भन्दा पनि हामीसँग भएका चाहिँ विचारहरू हामीसँग भएका चाहिँ सूचनाहरू एकदमै आदान प्रदान गर्ने र यसले चाहिँ
कहीँ कतै असहमति पनि हुन सकिन्छ, कहीँ कतै थप चाहिँ हाम्रो विचारहरू पनि हुन सक्छन्। त्यो सबैलाई राखेर एउटा एक ढङ्गबाट चाहिँ निष्कर्ष निकाल्ने कोसिस गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब म चाहिँ आफ्नो प्रस्तुति सुरु गरौँ है त। यो र यो खास गरेर आज चाहिँ हामीले छलफल गर्न आँटेको विषय चाहिँ यो जुन मैले चाहिँ यसलाई एकछिन गरेर साथीहरु म सुरु गरौँ है त। हजुर हुन्छ सर, हुन्छ। ओके। यो आजको विषय चाहिँ इक्विटी एन्ड जस्टिस इन रेस्पोन्स टु कोभिड-19 पेन्डेमिक र यसमा चाहिँ अर्को च्यालेन्जेस अफ भ्याक्सिन फर अल भन्ने पनि थपिएको छ। यो चाहिँ हामी छलफल गरौँला। र मैले आज छलफल गर्न खोजेको चाहिँ खास गरेर तीनवटा मुद्दा हो। पेन्डेमिक एज ह्युमन क्राइसिस, र त्यस पछाडि यो कसरी कोभिड-19 ले चाहिँ अनुकूल इम्प्याक्ट पारेको छ त्यो मुद्दा, र हाम्रो चाहिँ आउँदो दिनहरुमा चाहिँ हाम्रो दिशाबोध के छ, हाम्रो भिजनहरु के छ, त्यसको बारेमा अलिकति हामी चाहिँ छलफल गर्ने कोसिस गर्छौं। अब सबभन्दा पहिला त कस्तो लाग्छ मलाई भने यो पेन्डेमिक भनेको चाहिँ यो एक ढङ्गबाट इतिहासविदहरूले पनि के भन्ने गर्छ भने यो पेन्डेमिक चाहिँ एउटा ह्युमन सर्भाइभलको अथवा ह्युमन एक्जिस्टेन्सको लागि एउटा चाहिँ क्राइसिस विगतमा चाहिँ जसरी एउटा नेचुरल डिजास्टरको एउटा चाहिँ संकट हुने गर्छ, भुकमरीले चाहिँ त्यसरी नै एउटा ठुलो चाहिँ संकट ल्याउँदो रहेछ र ठुला ठुला चाहिँ एकदम हिंसात्मक युद्धहरूले पनि धेरै धेरै चाहिँ ठुलो हाम्रो चाहिँ अस्तित्वमा चाहिँ संकट ल्याउने चाहिँ यो कुराहरू के अरे इतिहासविदहरूले भन्ने गर्छ। भने कुनै पनि रोगको महाव्याधि अथवा पेन्डेमिक पनि त्यो एउटा सर्भाइभलको लागि चाहिँ क्राइसिस भएको हामीले पटक पटक चाहिँ फेस गरेका छौँ। त्यो इतिहासविदहरूले पनि स्वीकारेको तथ्य रहेछ र हामीले चाहिँ यसलाई इतिहासमा पढेका पनि छौँ। तर मात्र के हो भने हामी इतिहासमा पढ्थ्यौँ, तर हाम्रो पुस्ताले यसरी चाहिँ एउटा साक्षात्कार हुने मौका पाएको छ। त्यो चाहिँ आउँदो दिनहरूको लागि एउटा अवसर पनि हो र अहिलेको यो क्राइसिस हाम्रो लागि चाहिँ दुर्भाग्य पनि हो। त्यसैले यसलाई चाहिँ हामी आज अलिकति बेग्लै ढङ्गबाट चाहिँ हेर्ने कोसिस गरौँ कि जस्तो म थोरै यो इतिहासका सानो सानो कुरा राख्न चाहन्छु। जस्तो भनौँ न यो 14औं शताब्दीको मध्यतिर के अरे अमेरिका, उत्तर अमेरिका, युरोपियन मुलुकहरू मा चाहिँ त्यस्तै गरेर अरू पनि थुप्रै देशहरूमा पछि फैलिँदै गएको जुन एउटा ब्ल्याक डेथ भन्ने एउटा बुबोनिक प्लेगको जुन एउटा महामारी हो, त्यो महामारीमा चाहिँ झन्नै के अरे 7 करोडदेखि 20 करोड मानिसहरूले चाहिँ ज्यान गुमाएको एस्टिमेट गरेका छन् र कतिजना यसबाट प्रभावित भए यी सबै कुराहरूको अनुमान पनि लगाउन गाह्रो छ। त्यतिखेर साइन्स, टेक्नोलोजी र सिस्टमको त्यति विकास नभइसकेको हुँदा यति धेरै लामो रेन्जमा यो एस्टिमेट गरिएको छ। तर यो एस्टिमेट पनि त्यतिखेर गरिएको होइन, यो एस्टिमेट वास्तवमा धेरै पछि आएर चाहिँ गरिएको एस्टिमेट हो। तैपनि 7 देखि 20 करोड मानिसहरूले चाहिँ ज्यान गुमाएको हुन सक्छ है भनेर जुन अनुमान लगाएको छ त्यो हामी कल्पना गर्न सक्छौँ। 14औं शताब्दीमा अथवा 15औं शताब्दीमा विश्व जनसङ्ख्या कति थियो होला हामी अनुमान गर्न सक्छौँ र त्यतिखेरको विश्व जनसङ्ख्याको अनुपातमा 7 देखि 20 करोड मानिसहरूले ज्यान गुमाउनु भनेको यो संकटको हामी सहजै कल्पना गर्न सक्छौँ। र यो बीचमा थुप्रै अरूहरू पनि भए, त्यस्ता महाव्याधिहरू, त्यस्ता पेन्डेमिकहरू पनि भए, तर पनि हामीलाई सम्झना भएको सबैभन्दा अन्तिम त्यो टेरिबल पेन्डेमिक जुन चाहिँ आजभन्दा 100 वर्ष अगाडि, लगभग 100 वर्ष अगाडि जुन पहिलो विश्वयुद्धको लगत्तै पछाडि सुरु भयो भन्न त्यसलाई स्पेनिस फ्लू भनिन्छ।
तर यसलाई स्पेनिस फ्लू भनेर नाम दिनु पनि एकदमै सही चाहिँ होइन, किनभने यसको स्पेनसँग खास केही लेनदेन छैन। तैपनि अब स्पेनिस फ्लू भनिन्छ, यसको पछाडि एउटै मात्रै कारण के छ भने सायद युरोपमा चाहिँ स्पेनले चाहिँ पहिलोचोटि रिपोर्ट गरेको हो, त्यसले गर्दाखेरि पनि स्पेनिस फ्लू भनेर त्यसलाई नाम दिएको हो। र त्यो स्पेनिस फ्लूमा पनि झन्डै झन्डै के अरे 50 करोड मानिसहरू प्रभावित भए भन्ने चाहिँ एउटा अनुमान गरिएको छ। र त्यसमा पनि 2 देखि 5 करोड, 2.5 देखि 5 करोड मानिसहरूले चाहिँ ज्यान गुमाए भन्ने त्यतिखेरको चाहिँ अनुमान गरिएको छ। र स्पेनिस फ्लूबाट यो करिब करिब झन्डै 3 वर्षसम्मको यो जुन दौरानमा भएको पेन्डेमिक हो, त्यस बेलासम्मको मात्रै यो स्ट्याटिस्टिक्स हो, किनभने यो स्पेनिस फ्लूबाट त्यसभन्दा पछि पनि धेरै मानिसहरू प्रभावित भइरहेका छन्, मृत्यु भइरहेका छन्। त्यसको खास अहिले पनि हामीसँग अनुमान गर्न सकिरहेका छैनौँ। र यो एउटा चाहिँ खालि मैले एउटा ऐतिहासिक रूपमा सम्झेको एउटा चाहिँ छेड्नलाई मात्रै यहाँ मैले राख्न खोजेको हो। त्यस्तै गरेर अब यो अर्को स्मल पक्स, अब स्मल पक्सको त वास्तवमा भन्यो भने आजसम्म इतिहासमा अनुमान पनि गर्न सकिएको छैन यसले चाहिँ कति मानिसहरूको ज्यान लियो भनेर। 20औं शताब्दीमा मात्रै झन्डै झन्डै 30 करोड मानिसहरूको चाहिँ ज्यान लिएको अनुमान गरिएको छ। त्यसभन्दा अगाडि यो शताब्दीसम्म चाहिँ फैलिएको यो चाहिँ स्मल पक्स को चाहिँ क्षतिको बारेमा अहिले पनि अनुमान लगाउन सकिरहेको छैन। कस्तो विडम्बना हो, जुन स्मल पक्स आज यतिखेर हाम्रो पृथ्वीबाट चाहिँ हामीले उन्मूलन गरिसकेका छौँ, तर पनि 100 वर्ष अगाडिसम्म पनि यसले चाहिँ 1 शताब्दीमा यति धेरै मानिसहरूको चाहिँ ज्यान लिएको थियो। एउटा सानो एउटा इतिहासमा भएका त्यस्ता चाहिँ महाव्याधिहरूको एउटा सानो एउटा झाँकी मात्रै मैले यहाँ प्रस्तुत गर्न खोजेको हो। त्यसैले गर्दाखेरि एउटा कुरा चाहिँ के छ भने इतिहासमा भएका त्यस्ता महाव्याधिहरूको न त हामीले अहिले एकदम त्यसको सही एस्टिमेट निकाल्न सक्छौँ, न यसले पारेको क्षतिको बारेमा हामीलाई विस्तृत ज्ञानहरू नै छ। त्यसकारण पनि खालि हामी यति मात्रै भन्न सक्छौँ कि यी पेन्डेमिकहरू ह्युमन एक्जिस्टेन्सको लागि चाहिँ साँच्चै नै गम्भीर चुनौतीहरू थिए। दे वर रियली थ्रेट्स टु ह्युमन एक्जिस्टेन्स। त्यो कुराहरू चाहिँ हामी सबैले स्वीकार गरेका छौँ। र त्यतिखेर साइन्स र टेक्नोलोजीको विकास पनि नभइसकेको हुँदाखेरि कसलाई कसरी यसले प्रभाव पार्यो त्यसको त हामीसँग कुनै किसिमको आँकडा, कुनै किसिमको चाहिँ तथ्याङ्कहरू हामीसँग छैन। तैपनि त्यो डिजास्टरहरूमा चाहिँ धनी गरिब सबैले चाहिँ ज्यान गुमाएको थिए। र त्यतिखेर राजाहरूको पनि मृत्यु भएको थियो, सम्राटहरूको मृत्यु भएको थियो, लर्ड्सहरूको मृत्यु भएको थियो। त्यसमा धेरै धेरै चाहिँ त्यस्ता चाहिँ जमिदारहरूको पनि मृत्यु भएको थियो। र सबैजना चाहिँ एक ढङ्गबाट प्रभावित भएका थिए। बस त्यतिसम्म हामीलाई इन्फर्मेसन थाहा छ, तर अरू यसको डिटेल हामीलाई त्यति थाहा छैन। तर यो सही हो, यो यथार्थ हो, ती महाव्याधिहरू इतिहासमा भएका हुन् र त्यसले मानव सभ्यताको लागि चाहिँ ठुलो चुनौती चाहिँ हामीलाई दिएको हो। र हामी त्यो चुनौतीको सामना गरेर नै आज चाहिँ हामी यहाँसम्म आइपुगेका हौँ। बस त्यति मात्रै चाहिँ अहिले हामीले चाहिँ भन्न सक्ने स्थिति हो। अब यो कोभिड-19 चाहिँ यो 21औं शताब्दीको महाव्याधि हो। हामीले 20औं शताब्दीको अन्त्यमा चाहिँ यस्तै एउटा महाव्याधि भोग्यौँ, HIV एड्सको। तर त्यो विशेष खालको थियो, त्यो विशेष फरक थियो। त्यो चाहिँ केही एउटा साइलेन्ट पेन्डेमिक जस्तो थियो त्यो। र त्यसमा चाहिँ निश्चित पपुलेसनहरू चाहिँ प्रभावित हुन्थे, जसलाई चाहिँ हामी कन्सन्ट्रेटेड एपिडेमिक पनि भन्छौँ। र त्यसको फैलिने विशेष तरिका थियो। र त्यो पेन्डेमिक, त्यो HIV एड्स त्यतिखेर हामी चाहिँ सुरु भयो, त्यसलाई चाहिँ हामी त्यतिखेर फ्याटल डिजिज भनेर भन्थ्यौँ भने आज त्यो अब एक किसिमले भन्ने हो भने दीर्घ रोगमा चाहिँ रूपान्तरण भइसकेको छ। अब एड्सलाई हामी चाहिँ क्रोनिक डिजिज भन्छौँ।
तर यो कोभिड पेन्डेमिक चाहिँ 21st सेन्चुरीको पहिलो यस्तो चाहिँ महाव्याधि हो जुन कुराहरू जुन चाहिँ यो यति छोटो समयमा यो ढङ्गबाट चाहिँ हामीलाई प्रभावित पारेको छ। र 21औं शताब्दीको विशेषता चाहिँ के छ भने जस्तो यो 20th सेन्चुरीको 1918 मा सुरु भएको यो जुन स्पेनिस फ्लूको बेलामा त्यतिखेरको वर्ल्ड पपुलेसन जम्मा 2 बिलियन थियो र आज आएर त्यसको चाहिँ 3 गुणा भन्दा बढी चाहिँ पपुलेसन इन्क्रिज भएको छ यो शताब्दीमा। त्यस्तै गरेर पपुलेसनको वृद्धि मात्र भएको होइन, पपुलेसनको बीचमा चाहिँ मोबिलिटी बढेको छ र जुन कनेक्टिभिटी चाहिँ बढेको छ, त्यसले गर्दाखेरि हामीहरूको बीचमा सम्पर्कहरू बढेका छन्। अब चाहिँ एउटा ग्लोबल भिलेजको परिकल्पना गरिएको छ। पृथ्वीको एउटा कुनामा भएका चाहिँ घटना परिघटनाले चाहिँ अर्को कुनामा भएको चाहिँ ह्युमन बिइङलाई चाहिँ प्रभाव पार्छ। त्यसकारण यो 21st सेन्चुरीको चाहिँ विशेषता यो हो, जुन किसिमको चाहिँ के अरे साइन्स टेक्नोलोजी र सिस्टमको चाहिँ डेभलप भएको छ, त्यसले गर्दाखेरि चाहिँ हिजोको दिनमा त्यो जस्तो यो स्मल पक्सको एउटा कथा छ, बडो रोचक कथा कि एउटा आइल्यान्ड पूर्ण रूपमा त्यो महाव्याधिले प्रभावित पारेर त्यहाँ चाहिँ एकदमै शून्य र मानव रहित बनाउँदासम्म चाहिँ झन्डै त्यसको नजिक भएको अर्को टापु बसोबास गरेको मानिसहरूलाई थाहा थिएन, किनभने त्यतिखेर चाहिँ कुनै किसिमको इन्फर्मेसन टेक्नोलोजी थिएन, कहाँ के भइरहेको छ थाहा हुँदैन थियो। तर अहिले स्थिति फरक छ। यो 21st सेन्चुरीको चाहिँ विशेषता हो र यही विशेषताहरूमध्ये अहिले सायद हामीले बिर्सिन नहुने अर्को एउटा चाहिँ भेरी स्पेसिफिक फिचर अफ दिस सेन्चुरी चाहिँ के छ भने अहिले यतिखेर खालि पपुलेसन मात्रै इन्क्रिज भएको छैन, यतिखेर खालि साइन्स टेक्नोलोजी र सिस्टमको मात्रै विकास भएको छैन, यतिखेर कर्पोरेट हाउसेसहरूको पनि विकास भएको छ र यतिखेर ग्लोबल मार्केटको पनि विकास भएको छ। यो पनि एउटा यो शताब्दीको चाहिँ विशेषताको रूपमा चाहिँ लिनुपर्छ, जसले यी पेन्डेमिकहरूमाथि चाहिँ एक ढङ्गबाट चाहिँ प्रभाव पार्दो रहेछ। यो कुरा पनि हामीले चाहिँ अनुभूत गरेका छौँ। अब म चाहिँ थोरै यो अलिकति पेन्डेमिकको बारेमा कुनै त्यस्तो एउटा टेक्स्ट बुकबाट अथवा कुनै एउटा चाहिँ सैद्धान्तिक एउटा हस्तलिपिहरूबाट लिएको कुराहरू होइन कि यो चाहिँ एक किसिमले भने आफैले सिकेको र अनुभूत गरेको आधारमा मैले चाहिँ पेन्डेमिकको चाहिँ कस्ता कस्ता डाइमेन्सन्सहरू हुँदा रहेछन्। सायद यो डाइमेन्सन कोभिड पेन्डेमिकले चाहिँ हामीलाई सिकाएको छ भन्ने मलाई लाग्छ। यो मेरो आफ्नो सिकाइ हो र हुनसक्छ अब आउने दिनहरूमा कोभिड जस्तै अरू पनि सायद पेन्डेमिकहरूको चाहिँ डाइमेन्सन्सहरू यस्तै नै होला र अरू यसका चाहिँ फ्यासेट्सहरू पनि थपिएलान्। तर मैले चाहिँ यहाँ राख्न खोजेको के छ भने पहिलो कुरा चाहिँ यो पेन्डेमिकको चाहिँ विभिन्न तहमा यसको चाहिँ पर्सेप्सन हुँदो रहेछ। यसलाई चाहिँ यसको चाहिँ विभिन्न तह हुँदो रहेछ। एउटा चाहिँ ग्लोबल तहमा चाहिँ यसको आफ्नो खालको एउटा चाहिँ कन्सेप्ट, रिजनल तहमा र नेसनल तहमा यसका आफ्ना रूपहरू हुँदा रहेछन्, तर दे आर भेरी मच इन्टर रिलेटेड टु इच अदर। त्यस्तै गरेर अर्को पाटोबाट पेन्डेमिकलाई हेर्ने हो भने यसका चाहिँ विभिन्न एस्पेक्ट्सहरू चाहिँ देखिन आउँदो रहेछ। जस्तो अब यसको चाहिँ साइन्स र टेक्निकल एस्पेक्ट छ, यसका चाहिँ म्यानेजमेन्ट एस्पेक्ट्सहरू छन्, यसका पोलिसी, यसका चाहिँ दिग्दर्शन, यसका चाहिँ भिजनरी एस्पेक्ट्सहरू छन्। र त्यो सँगसँगै यो पेन्डेमिकले हामीलाई चाहिँ पावर रिलेसनको डाइमेन्सनलाई पनि कहीँ कतै झकझगाएको छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर यसका चाहिँ फाइनेन्सियल एस्पेक्ट, मार्केट एस्पेक्ट पनि त्यत्तिकै पावरफुल हुँदा रहेछन्। र आइ एम स्योर देयर आर मेनी अदर डाइमेन्सन्स अफ दिस पेन्डेमिक। र यो सबैलाई हामीले एक ठाउँमा राखेर मात्रै पेन्डेमिकलाई चाहिँ यसको कम्प्लिट पिक्चरलाई चाहिँ हामी हेर्न सक्छौँ। र मलाई कस्तो फिल भयो भने हामी यो पेन्डेमिकको व्यवस्थापन गर्दाखेरि प्रायः जसो चाहिँ इन्टिग्रेटेड र होलिस्टिक रूपमा भन्दा पनि कुनै एउटा पक्षलाई फ्रेगमेन्टेड रूपमा चाहिँ समातेर व्यवस्थापन गर्न खोजेको हो कि भन्ने त्यो फिल भएको हुँदाखेरि पनि मैले यसलाई चाहिँ यसरी प्रस्तुत गर्न खोजेको हो। र आजको हाम्रो छलफलमा यो सबै चिजहरू मैले छुन खोजेको पटक्कै होइन।
त्यसको लागि चाहिँ अब काफी समयको आवश्यकता पर्दछ र फेरि यो सबै पक्षहरूलाई मैले प्रस्तुत गर्न सक्छु भन्ने मेरो दाबी पनि छैन, तर मैले सरसर्ती बुझेका कुराहरूलाई यहाँ राखेको र म यिनीहरू मध्ये विशेष गरेर पोलिसी इस्युजहरू र पावर रिलेसनको सानो मार्केटको सानो सानो कुरालाई लिएर म इक्विटी र जस्टिसमा चाहिँ फोकस हुन चाहन्छु र म चाहिँ थोरै ग्लोबल इस्युहरू मा टच गरेर म नेसनल इस्युमा चाहिँ आउन चाहन्छु। अब कोभिड-19 को पेन्डेमिक चाहिँ अब यो अघि नै पनि कुरा भइसकेको छ, म यहाँ धेरै यो फ्याक्टर देखाउन चाहन्न। यो फ्याक्टर एभ्री डे जस्तो चाहिँ परिवर्तन भइरहेको छ र विशेष गरेर यो आजको दिनसम्ममा यसले चाहिँ प्रभाव पारेको मोर देन 260 मिलियन पिपलहरू चाहिँ एफेक्ट भएका छन् भन्ने पनि छ र चाहिँ 26 मिलियन पिपलहरूको डेथ भइसकेको कुरा। यो चाहिँ अब स्ट्याटिस्टिक्सहरू अहिले हामी सबैको लागि चाहिँ एक्सेसमा छ। आई थिङ्क यसमा मैले भनिराख्नु पर्दैन, सायद कहीँ कतै स्ट्याटिस्टिक्स डेभलप पनि भएको हुनसक्छ, त्यसलाई हामी सजिलै करेक्ट पनि गर्न सक्छौँ। तर फ्याक्ट चाहिँ के छ भने इभन टुडे कोभिड पेन्डेमिक इज स्टिल एक्टिभ। हामी चाहिँ अहिले पनि पेन्डेमिकमै छौँ। अहिले हामीले कुनै इतिहासको कुरा गरिरहेका छैनौँ, हामीले अहिले चाहिँ यतिखेर वर्तमानको कुरा गरिरहेका छौँ र भर्खरै पनि हाम्रो उद्घोषकले पनि भन्नुभयो, मोडरेटरले पनि भन्नुभयो र अहिले भर्खरै पनि काफी चर्चामा आइरहेको छ कोभिड-19 पेन्डेमिक क्रियाशील र सक्रिय मात्रै होइन कि भर्खरै मात्रै नयाँ भेरिएन्टको पनि हामीलाई चाहिँ थ्रेट आइरहेको छ। यद्यपि यो नयाँ भेरिएन्टको बारेमा धेरै कुराहरू छन्, यस्ता चाहिँ तथ्यहरूको बारेमा थुप्रै चाहिँ कतिपय चाहिँ यो केही दिनमै थुप्रै कन्ट्रोभर्सियल कुराहरू पनि आएको छ। तर पनि मात्रै हामीले चाहिँ अहिले बुझ्नुपर्ने के हो भने पेन्डेमिक इज स्टिल एक्टिभ हो। हाम्रै सन्दर्भमा पनि भन्ने हो भने अथवा विश्वको धेरै देशहरूको सन्दर्भमा पनि भन्ने हो भने यसका चाहिँ संक्रमण दर धेरै कम भएको छ, जोखिम धेरै कम भएका छन्, तर संक्रमणको जोखिमबाट कुनै पनि देश, कुनै पनि समुदाय, कुनै पनि व्यक्ति मुक्त भइसकेको छैन। हामी still we are living amidst the risk of infection from COVID-19. अब म चाहिँ यहाँ के भन्न चाहन्छु भने थोरै यो कोभिड-19 पेन्डेमिकको बारेमा, यसको चाहिँ ओरिजिनको बारेमा थुप्रै थ्योरिजहरू र कन्स्पिरेसी थ्योरिजहरू चाहिँ चर्चामा आएको छ। यहाँ हामीले बुझिरहेका छौँ कि कतिपय यस्ता थ्योरिजहरू साइन्समा बेस्ड छन्, कतिपय यस्ता कन्स्पिरेसी थ्योरिजहरू पोलिटिकल कलरले पनि रङ्गिएका छन्। त्यसमा अझै पनि फ्याक्ट के हो, यसको ओरिजिनको बारेमा अझै पनि हाम्रो खोजीको विषय छ। सायद भविष्यमा यो पनि स्थापित हुन्छ होला, यो कहाँबाट आयो, कसरी आयो। त्यस्तै गरेर कोभिड-19 को बारेमा यसको चाहिँ टेक्निकल एस्पेक्टमा पनि धेरै चाहिँ कन्ट्रोभर्सियल कुराहरू पनि आए हैन। धेरैले संस्थागत रूपबाट, संगठनात्मक रूपबाट र व्यक्तिगत रूपबाट पनि धेरैले चाहिँ उपचारको चाहिँ दाबी पनि गरे। यस्तो गरे उपचार ठिक हुन्छ, उस्तो गरे उपचार ठिक हुन्छ, यसरी कोभिडलाई हराउन सकिन्छ, यसरी कोभिडबाट मुक्ति पाउन सकिन्छ, यसरी इन्फेक्सन रोक्न सकिन्छ, यसरी उपचार गर्न सकिन्छ भन्ने थुप्रै दाबीहरू आए र साइन्सले पनि धेरै प्रयासहरू गरे, धेरै एक्सपेरिमेन्टहरू गरे र केही स्थापित भए, केही रिजेक्ट भए। यो कुराहरू पनि छोटो अवधिमा कोभिड-19 पेन्डेमिकको सन्दर्भमा चाहिँ लागू हुन्छ। यो भेरी इन्ट्रेस्टिङ। यो हामीले सायद आजभन्दा अर्को पुस्ताले यो पढ्दाखेरि इतिहासमा पढ्छन् होला, तर हामीले यसरी भोगिरहेका छौँ। यो असाध्यै राम्रो अवसर हो, तर यसबाट हामी प्रत्येक सरोकार राख्ने व्यक्तिहरू सचेत हुनु पनि बहुत जरुरी छन्। किनभने सबै त्यस्ता किसिमका दाबीहरू, सबै त्यस्ता किसिमका चाहिँ रिफ्लेक्सन्सहरूको चाहिँ कुनै वैज्ञानिक आधारहरू छैनन्। त्यसले गर्दाखेरि हामी सतर्क पनि हुनु जरुरी छ, तर कसैलाई पनि सिधै हामीले नकार्ने कुराहरू पनि आउँदैन। भने अर्को कुरा चाहिँ के छ भने संसारमा अझै पनि थुप्रै यस्ता समूहहरू छन्, थुप्रै यस्ता व्यक्तिहरू छन् जसले आजको विज्ञानलाई नकारिरहेको छ र अहिले पनि कतिपय व्यक्तिहरूले चाहिँ भ्याक्सिनलाई नै रिजेक्ट गरिरहेका छन् हैन। र यो देशहरूमा हामीले देखेका छौँ
कि लकडाउनको विरुद्ध ठुला ठुला चाहिँ सङ्घर्षहरू भए, मास्ककै विरुद्ध पनि ठुलो सङ्घर्ष भयो, मास्कको चाहिँ रिजेक्ट गर्ने, यी सबै चिजहरूको बिचमा यो पेन्डेमिकहरू गुज्रिरहेको छ। र आज पनि कतिले चाहिँ यो मास्क लगाउनै हुँदैन, यसले त उल्टो गर्छ, यो सेनिटाइजर प्रयोग गर्नै हुँदैन, यसले त झन हानि गर्छ भन्ने जस्ता चाहिँ थुप्रै थुप्रै त्यस्ता चाहिँ कन्स्पिरेसी थ्योरिजहरू पनि अझै पनि अस्तित्वमा छ र अहिले पनि सतहमा छ। तर फ्याक्ट चाहिँ के छ भने चाहे त्यो कन्ट्राडिक्सन्सहरू जति धेरै किन नहोस्, एक अर्काको बिचमा चाहिँ यो विरोधात्मक कुराहरू जति धेरै किन नहोस्, तर रियालिटी चाहिँ के हो भने यो कोभिड-19 को पेन्डेमिकले पारेको प्रभाव र यसको कारणले गर्दाखेरि जनताले भोग्नु परेको पीडा र शास्ति र क्षति, द्याट इज रियल। यो कुनै लुकाएर लेख्ने कुराहरू होइन, द्याट इज रियल पेन एन्ड सफरिङ कज बाई कोभिड-19 पेन्डेमिक डिस्पाइट ऑल दिस कन्ट्रोभर्सिज। अब म चाहिँ यहाँ खाली के मात्रै मैले राख्न चाहेको भने हामीले पेन्डेमिक को कुरा गर्दाखेरि, कोभिड-19 पेन्डेमिकको कुरा गर्दाखेरि हामी असाध्यै धेरै, मेरो चाहिँ अनुभव के रहेको छ भने हामी धेरै यसको चाहिँ बायोलोजिकल र यसको चाहिँ टेक्निकल एस्पेक्ट्सहरूमा धेरै फोकस गरेको छौँ। अहिले पनि यति धेरै यसको बारेमा चर्चा हुन्छ, खोजी हुन्छ, अनुसन्धान हुन्छ, यो यसको चाहिँ टेक्निकल एस्पेक्टमा नै बढी फोकस भएको छ। टेक्निकल एस्पेक्ट चाहिन्छ, पक्कै पनि चाहिन्छ, यदि त्यो खोजी नभएको भए सायद योभन्दा बढी क्षति हुन्थ्यो होला होइन। तर एउटा कुरा चाहिँ के जान्नु जरुरी छ भने टेक्निकली म यहाँ अब यसमा यसको चाहिँ टेक्निकल एस्पेक्ट्समा धेरै कुराहरू भन्न चाहन्न, तर म यति मात्रै भन्न चाहन्छु कि टेक्निकली दिस इज वान प्रब्लम and we all are equally vulnerable to the disease, to the infection. किनभने यो चाहिँ ह्युमन सोसाइटीमा पहिलो पल्ट देखिएको रोग र पहिलो पल्ट देखिएको यो चाहिँ यसको सूक्ष्म जीवाणु भएको हुनाले हाम्रो शरीर, कसैको पनि शरीर यो सूक्ष्म जीवाणुप्रति चाहिँ संवेदनशील अथवा चाहिँ कुनै रक्षात्मक प्रणालीबाट चाहिँ सुसज्जित छैन। कसैसँग पनि यसको विरुद्ध इम्युनिटी छैन। हामी सबै बराबर चाहिँ जोखिममा छौँ। तर यति हुँदा हुँदै पनि सोसियली यसको इम्प्याक्ट डिफरेन्ट छ, एकदमै फरक छ। टेक्निकली बिकज दिस इज वान प्रब्लम, देयरफोर हाम्रो चाहिँ चाहे प्रिभेन्टिभ मेजर होस् चाहे ट्रिटमेन्ट होस्, इट विल बी द सेम फर एभ्रीबडी, त्यसमा कुनै फरक हुँदैन। बट सोसियली वी आर डिफरेन्टली अफेक्टेड। त्यसकारण एकदम ठुलो क्वेसन चाहिँ के छ भने इज देयर एनी डिफरेन्ट प्रिभेन्सन फर सोसियली और इज देयर डिफरेन्ट ट्रिटमेन्ट सोसियली? यो ठुलो प्रश्न चाहिँ यहाँ आएको छ। Should we treat the same disease in different way in different people? यो ठुलो प्रश्न चाहिँ यहाँनिर आएको छ। Can we apply the same measure to everyone suffering from COVID-19? यो यहाँनिर यो चाहिँ प्रश्न आएको छ। त्यसैले मलाई यहाँनिर एउटा असाध्यै यो डायमन्ड बार उनी बेलायतको एउटा सायद धेरै साथीहरूले पढि पनि सक्नु भएको छ होला, जर्नलिस्ट पनि हुन्, उनी कवि पनि हुन् र उनले कोभिडकै सन्दर्भमा चाहिँ एउटा कविता लेखेका थिए। लामो छ कविता, मैले एउटा सानो टुक्रा मात्रै राखेको हो। यो चाहिँ मे 2020 मा लेखेको कविता हो, धेरै साथीहरूले पढि पनि सक्नु होला। उसले लेखेको चाहिँ कविताको एउटा टुक्रा मलाई यहाँ राख्न मन लागेर मैले यहाँ प्रस्तुत गरेको हो। ऊ के भन्छ भने यस वी आर इन द सेम स्टोर्म बट वी आर नट इन द सेम बोट। हामी चाहिँ फरक फरक ढुङ्गामा छौँ तर हामीले एउटै आँधीलाई चाहिँ फेस गरिरहेका छौँ। त्यसैले some are on super yacht with all the facility and security, but some have just one oar. सानो एउटा धातुको मात्रै छ तर आँधी एउटै छ।
कति मार्मिक कथाहरू, उसको लामो कविता छ, यहाँ धेरै लामो कविता छ, मैले सानो उमेर राख्न खोजेको र मैले खालि के भन्न खोजेको भने it's a pandemic is the one, there is just one pandemic, but the impact is multiple, impact is different. र यो पाटोलाई हामीले धेरै चाहिँ चर्चामा पनि ल्याएको छैनौँ, आएको छ, त्यसमा शङ्कै छैन, चर्चामा नआएको भन्ने होइन, तर जति आउनुपर्ने हो आएको छैन। र यो इक्विटी र जस्टिसको कुराहरू यो पेन्डेमिकसँग यसरी गाँसिएको छ कि यसले एउटा हामीलाई साँच्चै नै आउँदा दिनहरूमा एउटा नयाँ दिशाबोध गराइदिएको छ भन्ने मलाई लाग्छ। त्यसैले यो कोभिड-19 को पेन्डेमिकलाई पनि यदि हामीले टेक्निकल्ली मात्रै एड्रेस गर्न खोज्यौँ भने पनि यो समस्याले चाहिँ पूर्ण रूपमा चाहिँ यो समस्या सम्बोधित हुन्छ कि हुँदैन, यो चाहिँ एउटा सामान्य पिक्चर जस्तो हो र अब नेपालको सन्दर्भमा पनि त्यो कुरा लागु हुन्छ भनेर मैले यहाँ राख्न खोजेको हो। त्यस कारणले कोभिड-19 भनेको चाहिँ आई थिङ्क इट हेज पोज्ड अ च्यालेन्ज टु साइन्स अफ कोर्स, होइन, र हजारौँ दसौँ हजार साइन्टिस्टहरू चाहिँ जुधिरहेका छन् कोभिड-19 को यो एकदम इफेक्टिभ ट्रिटमेन्टको खोजीमा, र यसका चाहिँ अनेकौँ यसका चाहिँ डाइमेन्सन्सहरू छन् यो साइन्टिफिक उसको पनि, र अहिलेसम्म पनि कतिपय समस्याहरू सुल्झिएका छैनन्। हिजो एज्युम गरेका, हिजो हाइपोथेसाइज गरेका कतिपय साइन्टिफिक कुराहरू आज गलत साबित पनि भएका छन्, र कतिपय नयाँ कुराहरू पनि आइरहेका छन्। तर म यहाँ एउटा कुरा के भन्न चाहन्छु भने इट्स अ च्यालेन्ज फर साइन्स इज जस्ट वान एस्पेक्ट अफ द पेन्डेमिक। त्यत्तिकै इम्पोर्टेन्ट अर्को एस्पेक्ट भनेको इट्स अ च्यालेन्ज फर सिस्टम। Yes, scientists are struggling for finding the remedy of COVID-19 as a disease, but who are struggling for equity and justice to the people while addressing the pandemic? यो सवाल बहुतै गम्भीर छ भन्ने मलाई लाग्छ कि हामीमध्ये कसले स्ट्रगल गरिरहेका छौँ यो इक्विटी र जस्टिसको लागि। एन्ड यो इक्विटी र जस्टिसको मुद्दा, यो सोसियल मुद्दाहरू धेरै हदसम्म चाहिँ छायामा परेको छ, धेरै हदसम्म चाहिँ कहीँ कतै यो किनारामा परेको छ, र त्यसलाई चाहिँ मेन स्ट्रिममा ल्याउनु बहुतै जरुरी छ। अनि मात्रै हामीले इन्टिग्रेटेड रूपमा, होलिस्टिक रूपमा चाहिँ यो पेन्डेमिकलाई चाहिँ एड्रेस गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र आज हामीले उठाउन खोजेको प्रश्नहरू पनि यही नै हो। त्यसो भनेर साइन्सलाई दिएको चुनौती, साइन्सले भोगिरहेको चुनौतीलाई इग्नोर गर्न खोजेको होइन, यो असाध्यै महत्त्वपूर्ण छ। र we are very much thankful to the scientists who have discovered in such short period of time so many remedies of pandemic. सायद 100 वर्ष अगाडि स्पेनिस फ्लूको बेलामा यो हुन सकेको थिएन, र 500 वर्ष अगाडि बुबोनिक प्लेगको ब्ल्याक डेथमा त यो हामीले कल्पना पनि गर्न सक्दैनौँ थियौँ। तर आज धेरै कुराहरू साइन्सले सम्भव बनाएको छ। त्यसको लागि चाहिँ we are really thankful to those scientists who have committed, who have invested so much time and energy. तर इक्विटी र जस्टिस ओझेलमा पर्न दिनु हुँदैन, छायामा पर्न दिनु हुँदैन, र यसको लागि पनि कोही त हुनुपर्छ सङ्घर्ष गर्ने। अब मलाई चाहिँ के लाग्छ भने ग्लोबल कम्युनिटीहरू यो इक्विटी र जस्टिसको बारेमा ढिलो भए पनि, अलिकति अबेला गरेर भए पनि सेन्सिटिभ त हुन थालेको छ। केही भोइसहरू नउठेका होइनन्, र धेरै यस्ता चाहिँ रिजनल ग्लोबल नेटवर्कहरूले चाहिँ आवाज त उठाएकै हो, बट दिस भोइसेस वर भेरी विक इन द बिगिनिङ। र अहिले आएर खास गरेर भ्याक्सिनको डिस्कभरी, भ्याक्सिनको प्रोडक्सन र भ्याक्सिनको युज हुन थालिसके पछाडि चाहिँ ग्लोबल कम्युनिटी इन्डिभिजुअल रूपमा र संस्थागत रूपमा चाहिँ सेन्सिटिभ भएको छ। जसरी भ्याक्सिनको प्रयोगमा अघि चाहिँ हाम्रो मोडरेटर जानकीजीले पनि भन्नुभयो, भ्याक्सिनको प्रयोगमा जसरी मार्जिनलाइज भयो, जसरी चाहिँ त्यहाँ डिस्प्यारिटी भयो ग्लोबल लेभलमा, त्यसको बारेमा चाहिँ वास्तवमा इन्टरनेसनल कम्युनिटी काफी सेन्सिटिभ हुन थालेको छ। तर सवाल के छ भने भ्याक्सिनकै बारेमा मात्रै सेन्सिटिभ भएर पुग्दैन,
यसको अरू पाटाहरूमा पनि हेर्नुपर्छ, सोसियल अरू इस्युहरूमा पनि हेर्नुपर्छ भन्ने मत हो। मैले यहाँ केही कुरा राख्न थालेको छु, जस्तो UN को जनरल सेक्रेटरीले नै अघि नै पनि कुरा उठिसक्यो कि जब रिच कन्ट्रीहरू चाहिँ थर्ड डोजको लागि तयार भइसके अथवा बुस्टर डोजको लागि तयार भइसके भ्याक्सिनको सन्दर्भमा पनि अफ्रिकाको सिङ्गो कन्टिनेन्ट 5% पपुलेसन पनि पूर्ण रूपमा चाहिँ भ्याक्सिनको पहुँचमा पुग्न सकेका छैन। र एन्टोनियो गुटेरेस UN को जनरल सेक्रेटरीले चाहिँ स्पष्ट रूपमा के भनेका छन्, इट्स अ ग्लोबल सेम भनेर पनि भनेका छन्। उनले अरू पनि थुप्रै कुरा भनेका छन्। यसरी चाहिँ अलिकति इक्विटी र जस्टिसको मुद्दाहरू उठ्न थाल्यो भ्याक्सिनको सन्दर्भलाई लिएर, र यसका अरू सन्दर्भमा पनि डिस्प्यारिटीका थुप्रै थुप्रै मुद्दाहरू छन्, अझ उठ्न बाँकी नै छ। डेभिड लेग चाहिँ एकदमै उनी जनस्वास्थ्यका चाहिँ एकदम अभियन्ता हुन्। पिपुल्स हेल्थ मुभमेन्टमा पनि उनको ठुलो चाहिँ संलग्नता छ, र उसले चाहिँ भ्याक्सिनको सन्दर्भमा लेख्दै त उसले त भनेको छ यस बिग फार्माको जेनोसाइड हो। जसरी ऊ के भन्छ भने अहिले चाहिँ यस्ता बिग फार्माहरूले एकदमै नोइङली consciously they are producing less vaccine than they have the capacity to produce. They really want to create a shortage of vaccine समेत पनि भनेर उनी दाबी गर्छन् है। त्यसकारण यो चाहिँ एउटा कर्पोरेट जेनोसाइड हो भनेर दाबी गरिएको छ। उनले चाहिँ सेप्टेम्बरमा मात्रै यो कुराहरू छ, यसमा साथीहरूले चाहनुभयो भने एकदमै राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। उसको चाहिँ उ छ, म पछि यसको रेफरेन्सहरू दिउँला। त्यस्तै गरेर भ्याक्सिन अपार्थेड यो चाहिँ ग्लोबल जस्टिस नाउ यो पनि एउटा नेटवर्क हो, असाध्यै ठुलो नेटवर्क हो। उनले पनि एकदमै के भन्छन् भने यो भ्याक्सिनको अपार्थेडले गर्दाखेरि चाहिँ दिस इज द स्ट्राटेजी अफ सोसियल मर्डर भनेर समेत पनि दाबी गरिएको छ यो इनिक्विटीले गर्दाखेरि हैन। त्यसकारण यस्ता नाराहरू पनि लाग्न थालेको छ, आवाजहरू ग्लोबली उठ्न थालेको छ। यो त भर्खर रिसेन्टकै कुरा हो, मैले यहाँ रिसेन्टली नै राखेको छु। अब नेपालको सन्दर्भमा कस्तो छ त, अघि नै पनि कुरा उठिसक्यो कि नेपाल कुनै एक्सेप्सन त होइन हैन। थुप्रै प्रयासहरू गर्यो नेपालले, धेरै प्रयासहरू गर्यो, तर त्यति हुँदा हुँदै पनि जुन ड्यामेज नेपालले भोग्नु पर्यो यो देशको लागि त सानो ड्यामेज होइन। अब हाम्रो अहिले यतिखेर आएर खालि विगतको उसलाई चाहिँ दोष दिन मात्रै होइन, हामीले प्रयासहरू गर्यौं, तर अब कहिलेकाहीँ चाहिँ ओहो नेपालमा त एकदमै थोरै मात्रै ड्यामेज भएको छ, वी हेभ अचिभ सो मेनी थिङ, सबै कुराहरू पनि कहिलेकाहीँ उठ्ने गर्छ। यस वाट एभर वी अचिभ वी सुड प्राउड अफ इट। तर प्रश्न चाहिँ के छ भने हामीले जे चाहिँ प्राप्त गर्न सकेनौँ त्यो साँच्चै गर्न सक्ने अवस्था थिएन त। हामीले चाहिँ ल ठिक छ एकछिनको लागि मानिलियौँ, अहिले जति नेपालीहरूले ज्यान गुमाए त्यो थोरै नै हो अरे, तर सवाल त के छ भने कि योभन्दा थोरै अझै योभन्दा थोरै बनाउन सकिँदैन थियो र, योभन्दा थोरै पीडा हुन सक्दैन थियो र। त्यसैले आजको प्रश्न चाहिँ यो हो, र मलाई के लाग्छ भने यो नेपालमा कोभिडबाट प्राय सबैजसो प्रभावित भएका छन्। स्वास्थ्यकर्मी प्रभावित भएका छन्, सुरक्षाकर्मी प्रभावित भएका छन्, बिजनेसम्यान, ब्युरोक्राट, सबै खालका चाहिँ के अरे मानिसहरू यसबाट प्रभावित भएका छन्। त्यसमा चाहिँ कुनै डाउट छैन हैन। तर पनि पुअर र मार्जिनलाइजहरूको सफरिङ तुलनात्मक रूपबाट धेरै गुणा बढी छ, धेरै गुणा बढी छ। हामी सबैले गरेको सफरिङको बारेमा हामी सरकार राख्छौँ, तैपनि अहिले हामीले यहाँ उठाउन खोजेको मुद्दा चाहिँ कसरी पुअर र मार्जिनलाइजहरू सफर गरेको देशमा। र लट अफ दोज प्रब्लम्स experienced by the poor and marginalized people are still in the shadow. There are many of the problems are still hidden. र हामीले यो कोभिड पेन्डेमिकलाई सम्बोधन गर्ने सन्दर्भमा त्यस्तो स्याडोमा परेका ती समस्याहरू र लुकेका त्यस्ता समस्याहरूलाई सतहमा ल्याउनु बहुत जरुरी छ।
र आजको छलफलमा सबै त्यस्ता कुराहरू आउँछ भन्ने कुराहरू चाहिँ होइन, तर प्रसङ्ग उठाउन खोजिएको मात्रै हो। त्यसो भन्दैमा हामीले चाहिँ अरूले भोगेका पीडाहरूलाई चाहिँ न्यूनीकरण गर्न खोजेको होइन, त्यसलाई चाहिँ अन्डरमाइन गर्न खोजेको पनि होइन, पटक्कै होइन। तर मार्जिनलाइज र पुअर पिपुलहरूले भोगेको समस्यालाई चाहिँ हामीले सत्तामा ल्याउनु बहुत जरुरी छ। म चाहिँ यहाँ कसरी राख्न चाहन्छु भने अब अलिकति यो समय पनि गुज्रिँदैछ होइन। यो मैले चाहिँ नेपालमा पुअर पिपुलहरूले भोगेका समस्याहरूलाई म मोटामोटी 3टा रूपमा चाहिँ क्याटेगोराइज गर्न चाहन्छु। यी 3टा क्याटेगोरिजहरू यद्यपि त्यो सबै यिनीहरू कुनै एउटा सिद्धान्तमा बेस भएर मैले चाहिँ यसरी क्याटेगोराइज गरेको होइन, त्यो मेरो अन्डरस्ट्यान्डिङको लागि हो। र यो क्लासिफिकेसन गरेर विभिन्न ग्रुपमा राखेको भए तापनि देयर आर मेनी अदर वेज टु क्याटेगोराइज टु एक्सप्लेन द सफरिङ एन्ड पेन अफ मार्जिनलाइज एन्ड पुअर पिपुल। र फेरि यो क्याटेगोरीमा बाँडेको भए तापनि दे अल आर भेरी भेरी इन्टर रिलेटेड टु इच अदर। त्यसकारण त्यो चाहिँ एउटा चाहिँ खालि अहिले छलफलको लागि अलिकति सिस्टमेटिक होस् भनेर मात्रै मैले क्याटेगोराइज गर्न खोजेको। यो क्याटेगोराइज गर्दाखेरि चाहिँ म चाहिँ के देख्छु, एउटा चाहिँ इन्फेक्सनै भएको कारणले गर्दाखेरि भोग्नु परेका पीडाहरू अथवा सिङ्गो रोगको कारणले गर्दाखेरि भोग्नु परेको पीडाहरू, अर्को चाहिँ हामीले चाहिँ रोगलाई प्रिभेन्ट गर्ने चाहिँ जुन नेसनल स्ट्राटेजीहरू बनाएका थियौँ ती स्ट्राटेजिजहरू इम्प्लिमेन्ट गर्दाखेरि भोग्नु परेका पीडाहरू। र तेस्रो क्याटेगोरीमा आउँछ कि यो कोभिड-19 हामीहरूको लागि दि ओन्ली हेल्थ प्रब्लम होइन, हामी यसै पनि अनेकौं स्वास्थ्यका चाहिँ पीडाहरूबाट गुज्रिरहेका थियौँ। हाम्रा चाहिँ अनेकौं स्वास्थ्यका समस्याहरू थिए र यो कोभिड चाहिँ हाम्रो एउटा थपिएको समस्या मात्रै हो। त्यसैले यो पेन्डेमिकको अवधिमा चाहिँ कोभिड भन्दा परका अरू हेल्थका समस्याहरूबाट पनि जो जति पीडा भोग्नु पर्यो नेपालीहरूले त्यो चिजहरूलाई पनि छायामा पार्नु जस्तो मलाई लाग्दैन। त्यसमाथि पनि विशेष गरेर द हेल्थ प्रब्लम्स experienced by the poor and marginalized people is unacceptable. अघि चाहिँ के अरे हाम्रो UN को जनरल सेक्रेटरीले सच ग्लोबल सेम भनेर चाहिँ जुन अभिव्यक्ति दिनुभयो नि, मलाई यो भन्न पटक्कै लाज लाग्दैन कि दिस इज अल्सो शेमफुल फर अस कि साँच्चै नै मार्जिनलाइज र त्यो चाहिँ के अरे पोर पिपुलहरूले चाहिँ भोग्नु परेको पीडा देशको लागि हामी अपवाद त होइनौँ, तर अरू देशमा पनि यस्तै हो भनेर चित्त चाहिँ पटक्कै बुझाउनु हुँदैन। र अन्त पनि त यस्तै भएको थियो भनेर हामीले चाहिँ हाम्रो पीडालाई जस्टिफाई गर्न पटक्कै हुँदैन। हामीलाई चाहिँ दिग्दर्शन, हाम्रा पोलिसी, हाम्रा भिजनहरूलाई चाहिँ जस्टिफाई गर्न सक्दैनौँ। हामीले सतहमा ल्याउनै पर्छ त्यो पीडालाई, किनभने वी आर स्टिल अमिड्स द पेन्डेमिक सकिएको छैन र अहिले पनि भोलि आउने दिनहरूमा यसको हुन सक्ने, यसले गर्न सक्ने क्षतिको अहिले पनि हामीले चाहिँ अनुमान गर्न सकिरहेका छैनौँ। यो कसरी टुङ्गिन्छ अहिले पनि हामीले चाहिँ यकिनका साथ भन्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि यी चिजहरू चाहिँ मलाई लाग्छ हामीले छायामा राख्नु हुँदैन भन्ने भन्न ठान्छु। अब मलाई लाग्छ यो जुन इन्फेक्सन के कारणले गर्दाखेरि जुन भयो त्यो चाहिँ अब मलाई लाग्छ डायग्नोस्टिक सर्भिसमा कति नेपालीहरूको एक्सेस थियो, कसरी पीसीआर टेस्ट गर्न नपाएर कति नेपालीले दुःख पाए, यो चाहिँ खालि मैले यहाँ बुन्दा राखेको मात्रै हो, मैले यहाँ धेरै बयान गरेर राख्नु पर्दैन। हामी सबैले यसलाई चाहिँ अनुभूत गरेका छौँ। यो पीसीआरको चाहिँ कथाहरू हामी सबैले भोगेका छौँ। यी कति कथाहरू बाहिर आएका छन्, कति बाहिर आएका छैन। सरकारले चाहिँ के अरे डायग्नोस्टिक टेस्ट फ्री हुन्छ भने तापनि यसबाट परेको जुन फाइनेन्सियल बर्डनको कुनै हिसाब किताब छैन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एकजना नजिकको यहाँ अब बिचरा काम गर्ने एउटा भाइ नै हो, बिरामी भयो, त्यस पछाडि उसलाई चाहिँ हस्पिटलमा भर्ना गरियो। उसलाई कोभिड भएको थिएन, ऊ कोभिडको बिरामी होइन, अर्कै उस कारणले भर्ना भयो। त्यो उसको रोगको बारेमा
अब गभर्नमेन्टको हस्पिटलमा उसलाई एक्सेप्ट गरिएन, त्यसले गर्दाखेरि ऊ प्राइभेट हस्पिटलमा जानु पर्यो। त्यहाँ भर्ना भएर त्यो रोगको चाहिँ उपचार गर्ने आफ्नो खर्च त छँदैछ, तर ऊ करिब करिब त्यहाँ 10 दिन जति त्यो अस्पतालमा बस्दाखेरि उसको 4 पटक पिसिआर टेस्ट गरियो, 4 पटक पिसिआर टेस्ट गरियो र त्यो 4 पटक पिसिआर टेस्ट गर्दाखेरि उसले जुन चाहिँ रकम बुझाउनु पर्यो नि, आई थिङ्क इट्स हामी सबैले कल्पना गर्न सक्छौँ कि त्यसैले डायग्नोस्टिक सर्भिसेसका कुराहरू, आइसोलेसनमा चाहिँ कति पीडा भोग्नु पर्यो हैन। यो सबै कुराहरू मैले खालि यहाँ बुन्दा मात्रै टिप्न खोजेको हो। त्यो के अरे म यहाँ व्याख्या गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यो आइसोलेसनको बेलामा कति नेपालीहरूले विशेष गरेर डेरामा बस्ने, जसको चाहिँ कुनै किसिमको सुरक्षाको चाहिँ व्यवधान छैन, प्रावधान छैन, त्यस्तै परिवारहरूले भएका कुराहरू मलाई लाग्छ अहिले हामीले यहाँ सबै कुराहरूलाई सताउन लाग्छ, तर यसलाई पटक्कै नबिर्स्यौँ भन्ने मात्रै मेरो। त्यस्तै गरेर क्युरेटिभ सर्भिसको एक्सेसको कुराहरू पनि हामीले धेरै ल्याउनु जरुरी छ। हामीलाई सबैलाई थाहा छ कि कोभिडको उपचार निशुल्क गरिन्छ भनेर राज्यले घोषणा गरे तापनि कति मानिसहरूको लागि पीडा भयो, कति पीडादायी भयो र कति परिवारले चाहिँ, मलाई विश्वास छ, म चाहिँ एकदमै विश्वस्त छु कि उपचार गर्न नसकेकै कारणले पनि धेरै मानिसले चाहिँ ज्यान गुमाएका छन्। उपचारमा पहुँच नभएर पनि धेरै मानिसले ज्यान गुमाएका छन्। यो भन्दा दुःख लाग्दो कुरा त के पनि हैन। त्यसकारण अब फिनान्सियल बर्डनको यसको चाहिँ कुरै छोड्दिनु, सबै चिजहरू यसो हुँदाखेरि कुरा हो। यो चाहिँ रोगको कारण, एउटा डिजिज, एउटा चाहिँ इन्फेक्सन भइसके पछाडि नेपालीहरूले चाहिँ भएको पीडाको कुराहरू मैले गरेको छु। अब यो मैले केही थोरै खालि मात्रै ल्याएको हो, म यहाँ धेरै डिटेलमा भन्न चाहन्न। यो चाहिँ त्यतिखेर कभरेज भएको कुराहरू मैले यहाँ राखेको मात्रै हो। यो सबै धेरै साथीहरूले यसको पढ्नु भएको छ हैन। त्यो चाहिँ यस्ता चाहिँ अनेकौं खबरहरू नआएको होइन। यसमा चाहिँ केही झाँकी मात्रै मैले यहाँ चाहिँ पेश गरेको हुँ। लामो लिस्ट छ यस्ता चाहिँ समाचारहरूको र यस्तो चाहिँ सञ्चार माध्यममा आएका चाहिँ यस्ता चाहिँ सूचनाहरूको। र अब अर्को एउटा चाहिँ के छ भने, यो जुन हाम्रो प्रिभेन्टिभ स्ट्राटेजीबाट को कारणले गर्दाखेरि आम नेपालीले भोग्नु परेको पीडाको चाहिँ मलाई लाग्छ त्यो मैले यहाँ फेरि पनि इस्युलाई कोट्याउन खोजेको कि यो जस्तो लकडाउन वाज वान अफ द measures, preventive measures adopted by the state policy हैन। त्यसकारण लकडाउनले सबैलाई प्रभाव पार्यो, त्यसमा कुनै शंका छैन। सबैलाई प्रभाव पारेको छ। लकडाउन सबैको लागि एउटा चाहिँ मेन्टल स्ट्रेसको चाहिँ मुद्दा बनेको छ, आर्थिक मुद्दा बनेको छ, सामाजिक मुद्दा बनेको छ, त्यसमा कुनै शंका छैन। तर फेरि पनि कि लकडाउनले सबैलाई उस्तै प्रभाव पारेको छ त। अघि मैले चाहिँ ड्यामिन बारको चाहिँ कविता पनि यसैको सन्दर्भमा पनि उठाउन खोजेको हो। उसले चाहिँ के लेख्छन् भने, यो कसैको लागि उसले चाहिँ खास गरेर युरोपियन मुलुकको चाहिँ सन्दर्भलाई लेखेको हो। कसैको लागि लकडाउन चाहिँ एकदमै लग्जरी ब्रेक पनि भएको छ भनेर लेखेको छ। तर कतिको लागि लकडाउन जीवन मरणको मुद्दा पनि बनेको छ। र नेपालकै सन्दर्भमा गर्ने हो भने नेपालमा लकडाउनले कसलाई बढी प्रभावित पारेको छ? हामी सबैलाई प्रभावित पारेको छ, तर कसलाई बढी प्रभावित पारेको छ त्यो कुरा लुकाउनु हुँदैन। हामी इमानदार हुनुपर्छ कि पुअर र लेबर वर्कर्सहरूलाई दिनभरि कमाएर साँझमा चाहिँ परिवार पाल्नु पर्नेहरूको लागि लकडाउनले के गर्यो? किसानहरूलाई लकडाउनले के गर्यो? माइग्रेन्ट वर्करहरूलाई लकडाउनले के गर्यो? डिसेबल पिपलहरूलाई लकडाउनले के गर्यो? वुमेन, एल्डरली पिपलहरूलाई लकडाउनले के गर्यो? यी सबैलाई एउटै प्रभाव पारेको छ? पटक्कै पारेको छ, पटक्कै पारेको छैन। वी मस्ट बी अनेस्ट, very honest कि lockdown has impacted very differently to very different people। र यदि हामीले यहाँ चाहिँ न्याय दिन सकेनौं भने
हामी यहाँ इमानदार भएनौँ भने मलाई लाग्दैन कि हामीले साँच्चै नै सही रूपमा चाहिँ यो पेन्डेमिकलाई सम्बोधन गऱ्यौँ भनेर दाबी गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले अब यो इम्प्याक्टेड चेनहरू यो सबै भनिराख्नु पर्दैन, तर यो जुन स्टारभेसनको समेत पनि स्थिति आयो नेपालमा, मलाई चाहिँ लाग्छ कम्तीमा यही अवस्थामा पनि कतिपय भोलिन्टियर साथीहरूले चाहिँ यसको बारेमा गर्नुभएको छ। हामीले देखेका छौँ कि यो कतिपय दुखीहरूलाई, कतिपय चाहिँ साँच्चै नै बिहान बेलुकाको समस्या हुनेहरूलाई चाहिँ यो अभियानले धेरै मद्दत गरेको छ। अब लकडाउनमा चाहिँ मोटामोटी झन्डै भारतबाट मात्रै 5 लाख भन्दा बढी नेपालीहरू चाहिँ घर फर्किएको तथ्याङ्क आयोगको रिपोर्टमा पनि आएको छ। र हामीलाई थाहा छ कि घर फर्किनु, आफ्नो माटोमा टेक्नको लागि ती नेपालीहरूले कति पीडा भोग्नु परेको। इट्स भेरी भेरी स्याड। र झन्डै 1,70,000 देखि 2 लाखसम्म चाहिँ अरू कन्ट्रीबाट चाहिँ नेपाल फर्केका छन् र तिनीहरूले कति पीडा भोगेका छन् त्यो हामीले वास्तवमा धेरै बुझ्न सकिरहेका पनि छैन। त्यसको बारेमा धेरै खोजी पनि हुन सकिरहेको छैन। र यो आफ्नो माटोमा टेक्न नपाएर पीडा भोग्नु भनेको त्यो साह्रै दुःखको कुरा हो, साह्रै दुःखको कुरा हो। र त्यसबाहेक देश फर्केर पनि तिनीहरूले सुख चाहिँ पाएका छैनन्। क्वारेन्टाइनमा के भयो, कसरी क्वारेन्टाइनको व्यवस्था गरियो, यो यसको चाहिँ अब कल्पनै गर्न सकिँदैन हैन। अब हामीलाई थाहा छ क्वारेन्टाइनमा चाहिँ सुसाइड भएको कुरा, हामीलाई थाहा छ क्वारेन्टाइनमा मृत्यु भएको कुरा। कसरी हुन सक्छ? त्यसले गर्दाखेरि यो पीडा चाहिँ सबैले एकनासले भोग्नु परेको होइन। यो चाहिँ असाध्यै दुःखदायी पीडा हो। आई थिंक वी शुड बी भेरी सेन्सिटिभ एन्ड अनेस्ट टु acknowledge weakness, our gaps in responding the pandemic. त्यस्तै गरेर यो ओरेको रिपोर्ट छ एउटा, धेरै रिपोर्टहरु छ, मैले खाली एउटा चाहिँ उदाहरणको लागि मात्रै यहाँ पेश गरेको हुँ कि कोभिड-19 को लकडाउनको बेलामा भाइलेन्सको स्थिति के भयो। इभन क्वारेन्टाइनमै पनि बलात्कार भएको समाचारहरू हामीले पढिरहेका हौं, नपढेको होइन। र यो स्थिति चाहिँ भोग्नु पर्यो पनि। अब यो पनि यो डोमेस्टिक भाइलेन्स कसरी बढेको थियो, यो समाचारहरू पनि नआएको होइन। आई थिंक यो सबै चिजहरूको चाहिँ इस्युहरू छन्। मात्रै खाली के मात्रै हो भने नि मलाई यहाँ भन्न मन लागेको चाहिँ अब करिब म अलिकति टुङ्गाउनुपट्टि पनि लाग्छु। यो ठिक छ, सफरिङ इज इनेभिटेबल, त्यसमा शङ्कै छैन। किनभने यो पेन्डेमिकबाट चाहिँ विश्वभरिका मानिसहरूले पीडा भोगेका छन् भने हामीलाई पनि त्यो पीडा त हुन्छ। र हामीसँग भएको चाहिँ अपर्याप्त स्रोत र साधन र हामीसँग भएका चाहिँ अलिकति यो साइन्टिफिक हाम्रा चाहिँ प्राविधिक र वैज्ञानिक हाम्रो जुन क्षमतामा भएका चाहिँ सीमितता र केही हदसम्म पिपुलहरूबाट भएका चाहिँ अलिकति नेग्लिजेन्स, अलिकति लापरवाही पनि यो पीडाको लागि जिम्मेवार छन्। आंशिक रूपमा चाहिँ तिनीहरू पनि जिम्मेवार छन् र यिनीहरू पनि हाम्रो पीडाका चाहिँ केही कारणहरू पक्कै हुन्। इनएडिक्वेट रिसोर्सेस, लिमिटेड साइन्टिफिक क्यापेसिटी, नेग्लिजेन्स अफ पिपुल, यी धेरै कुराहरू, तमाम कुराहरू चाहिँ हामी यहाँ राख्न सक्छौँ। यिनीहरू पनि पार्सियल्ली रेस्पोन्सिबल छन् हाम्रो चाहिँ पेन एन्ड सफरिङको लागि। तर मलाई चाहिँ लाग्छ हाम्रो सिस्टममा भएको एउटा चाहिँ विभेद, असमानता र स्टेट पावरको चाहिँ गैरजिम्मेवारी पनि, हाम्रो व्यवस्थापनमा भएका चाहिँ केही कमजोरीहरू र सुशासनका कुराहरू, यी सबै चाहिँ प्राइमरीली रेस्पोन्सिबल फर द सफरिङ। हामीले यी पीडाहरू कम गराउन सक्दैनौँ त यो चाहिँ सोच्नु बहुत जरुरी छ। त्यसैले यो सिस्टमभित्र भएका चाहिँ
इनिक्विटी र स्टेट पावरको चाहिँ रेस्पोन्सिबिलिटी र हाम्रो म्यानेजमेन्टभित्र भएको चाहिँ कमजोरीहरू, यसलाई चाहिँ यदि हामीले फेरि पनि लुकाउने हो भने र यसलाई चाहिँ सतहमा नल्याउने हो भने र फेरि पनि यसलाई चाहिँ लापरवाही गर्ने हो भने मलाई लाग्छ आउने दिनहरू थुप्रै दिनहरूमा हामीले पीडा चाहिँ सायद भोगिराख्नु पर्ने हुन्छ र हामीलाई चाहिँ सायद यो पेन्डेमिकले सिकाएको असाध्यै ठुलो पाठ हो यो। मलाई लाग्छ यसको बारेमा चाहिँ हामीले छायामा पार्नु हुँदैन यी चिजहरूलाई भन्ने लाग्छ। अब सवाल त त्यही हो कि फेरि पनि भनौँ सफरिङ वाज इनेभिटेबल, तर सवाल चाहिँ के छ भने कि हामीले यसलाई मिनिमाइज गर्न सक्छौँ त? मलाई लाग्छ, मेरो आफ्नो विचार, मलाई लाग्छ धेरै साथीहरूले सहमत पनि हुनुहुन्छ होला, हामी बहस पनि गरौँ यसको बारेमा। म चाहिँ भन्छु I can claim it with very confidence, we could minimize it. If we had perceived the pandemic as challenge beyond the technical domain, and if we looked into the pandemic from the perspective of equity and social justice, यति चिजलाई चाहिँ हामीले ध्यान दिन सकेको भए सायद हाम्रो त्यो सेक्टरले भोगेको पीडालाई चाहिँ केही कम गराउन सकिन्थ्यो होला। पूर्ण रूपमा यस समस्याबाट चाहिँ हामी मुक्त हुन सक्दैनौँ होला, तर त्यो पीडा, त्यो क्षतिलाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ, पक्कै पनि सक्छौँ। त्यो चाहिँ मलाई लाग्छ हामी बहस गरौँ, छलफल गरौँ। र कस्तो दुःखको कुरा छ भने अघि जुन हामीले फोटो देखायौँ है, जतिखेर अब हामीले गरिबहरूको लागि, मार्जिनलाइज सेक्टरको लागि उपचारमा केही सहुलियत दिन सक्थ्यौँ। मैले यो डिटेलमा नभनेको मात्रै हो, यसको ठुलो कुराहरू छन्। कसरी यसलाई कमी गराउन सक्छौँ, कसरी हामी चाहिँ ट्रिटमेन्टको मा चाहिँ फाइनेन्सियल बोझलाई कम गर्न सक्छौँ त्यो पोर, र कसरी ती पिपुलहरूमाथि यो चाहिँ लकडाउनले पारेको प्रभावलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ। हामीसँग त्यसका तमाम उपायहरू थिए। तर दुःखको कुरा ती गरिबहरू जसले चाहिँ आफ्नो काम नपाएर, कामै नभएर भोकै बस्नुपर्ने स्थितिमा भोलिन्टियरहरूले खाएको खुराक समेत पनि बारबन्दिज लगाइयो। अब यसलाई चाहिँ के भनौँ हामीहरू? राज्यले तिनीहरूलाई त्यतिखेर कम्तीमा प्राण धान्ने, बाँच्ने एउटा उपाय दिनुपर्ने ठाउँमा, कम्तीमा भोकै नमरुन् भनेर चाहिँ केही सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ सामाजिक संस्थाहरूले दिएको बिहान बेलुका चाहिँ मुस्किलले चाहिँ दिएको चाहिँ एक छाक खानालाई पनि जसरी बार गरियो, थाहा छैन यसलाई त कसरी व्याख्या गरियो, कसरी इट्स भेरी मलाई त लाग्छ यो चाहिँ एउटा इरेस्पोन्सिबिलिटीको सीमा नै कहाँ हो बडो भन्न गाह्रो छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने अब भ्याक्सिनको कुराहरू गर्दाखेरि यो सँगै जोडिएको कुरा हो। म चाहिँ खालि के मात्रै जोड्न चाहन्छु भने भ्याक्सिनको च्यालेन्ज हामीलाई जसरी हिजो पिसिआर टेस्टिङको लागि च्यालेन्ज थियो, हिजो अस्पतालका शय्याहरू पुर्याउने, अक्सिजनका सिलिन्डरहरू पुर्याउने हामीलाई चाहिँ च्यालेन्जहरू थिए। इभन कुनै जमानामा हामीसँग मास्क थिएन, सेनिटाइजर थिएन। यी सबै चुनौतीहरू चाहिँ जसरी हामीले फेस गरेका थियौँ र जुन डिस्प्यारिटी र इन्युनिटीको कुराहरू हामीले उठायौँ, मलाई लाग्छ भ्याक्सिनमा पनि लागू हुने कुरो। र यसको चाहिँ दुईवटा पक्ष छ भन्ने म ठान्छु। एउटा चाहिँ ग्लोबल च्यालेन्ज छ, एउटा चाहिँ हाम्रो इन्टरनल च्यालेन्ज छ। ग्लोबल च्यालेन्जमा चाहिँ हामी कसरी भ्याक्सिन प्राप्त गर्न सक्छौँ त? त्यो चुनौती आज पनि त्यति सहज छैन। यद्यपि सरकारले चाहिँ बहुत सरल ढङ्गबाट चाहिँ दाबी गरिरहेको छ, अब 6 करोड भ्याक्सिन आउँदैछ भनेर, हैन? थाहा छैन त्यो सही होस्, हामी चाहन्छौँ त्यो सरकारको चाहिँ घोषणा र सरकारको दाबी सही होस्, हामी चाहन्छौँ। तर अहिले चाहिँ ग्लोबल्ली हेर्ने हो भने अहिले पनि भ्याक्सिनको स्कार्सिटी छँदैछ। र अहिले विशेष गरेर सरोकार उठिरहेको चाहिँ के छ भने यदि तेस्रो डोजको भ्याक्सिनको कुराहरू उठ्दाखेरि जसरी एउटा इन्टरनेसनल
मार्केटमा भ्याक्सिनको चाहिँ डिमान्ड बढ्छ, त्यो अवस्थामा चाहिँ हामीले चाहिँ कसरी प्राप्त गर्न सक्छौँ, त्यसको चाहिँ असाध्यै ठुलो चुनौती छ। एउटा फिनान्सियल चुनौती छ, एउटा डिप्लोमेसी छ। फिनान्सियल चुनौती त्यति धेरै ठुलो छैन भन्छु म नेपालको लागि, किनभने हामीले भ्याक्सिनकै लागि भनेर छुट्याएको पैसा पनि अहिलेसम्म खर्च गरेका छौँ। त्यसकारण फिनान्सियल चुनौती हाम्रो लागि चाहिँ त्यो असह्य छैन र अझै हामीलाई आवश्यकता पर्यो भने कहीँ न कहीँबाट त्यो रिसोर्सहरू हामी जुटाउन सक्छौँ। तर हाम्रो लागि सबभन्दा ठुलो कुरा चाहिँ डिप्लोमेसी। डिप्लोमेसी भन्दाखेरि खालि मैले यहाँ चाहिँ त्यो पोलिटिकल त्यो डिप्लोमेटको कुराहरू मात्रै गरिरहेको छैन, एम्बेसीको कुराहरू मात्रै गरिरहेको छु। डिप्लोमेसीमा धेरै कुराहरू आउँछ, इन्क्लुडिङ द म्यानेजमेन्ट। हाम्रो चाहिँ यसमा चाहिँ ट्रेड डिप्लोमेसीका कुराहरू छन्, कर्पोरेट डिप्लोमेसीका कुराहरू छन्। एउटा चाहिँ प्रोड्युसरसँग, उत्पादकसँग चाहिँ कसरी नेगोसिएट गर्ने, उनीहरूलाई चाहिँ कसरी हामीले चाहिँ कन्भिन्स गर्ने, हाम्रो आवश्यकताको बारेमा उनीहरूलाई चाहिँ कसरी चाहिँ के अरे बुझाउने, यस्ता डिप्लोमेसीहरू बहुत जरुरी हुन्छ। त्यो हामीले कति हदसम्म गर्न सकेका छौँ यो हामीले मूल्याङ्कन गरिरहेका छौँ, तर पनि यसको सफलता र असफलताको बारेमा हजुर हजुर अब अलिकति कन्क्लुड गर्नु पर्ला कि म सक्यो, मेरो यति नै उनै हो है। त्यसकारण भ्याक्सिनको कुरा गर्दाखेरि म्यानेजमेन्टका इस्युहरू पनि छन्, जहाँ चाहिँ ऱ्यासनल डिस्ट्रिब्युसन, स्ट्रक्चर र होम ह्युमन रिसोर्सका कुराहरू, यी सबै चिजहरू छँदैछन्। र म चाहिँ खालि के भन्छु नि, यो भिजन फर फ्युचर कि एउटा चाहिँ के छ भने, एउटा त हामीले डिजिजलाई एड्रेस गर्ने हो, हाम्रो टेक्निकल क्यापासिटी हुनुपर्छ, फिनान्सियल एबिलिटी हुनुपर्छ, म्यानेजरल इफिसियन्सी हुनुपर्छ, त्यसमा कुनै डाउट छैन। बट एट द सेम टाइम डिजिजलाई मात्रै एड्रेस गरेर हुँदैन, we have to address the suffering of people, vision of equity and social justice, and we have to internalize the responsibility to the people. I think that is very, very critical, very, very important. त्यो चाहिँ केही रिफरेन्सका अरू हुन्, आवश्यक परेको म सेयर गर्न सक्छु। र आज मैले सेयर गर्न खोजेको कुरा यति नै हो। अब हामी अलिकति छलफल गरौँ। र यो चाहिँ खालि क्वेसन आन्सर र यो चाहिँ डिफेन्सको कुराहरू भन्दा पनि हामी आफ्नो भ्युजहरू राखौँ होइन, सहमति र असहमतिका कुराहरू सेयर गरौँ र आफ्नो चाहिँ नयाँ नयाँ विचारहरूलाई पनि राखौँ भनेर म चाहिँ बिदा हुन्छु। थ्याङ्क यू, धन्यवाद, नमस्ते। थ्याङ्क यू सो मच सरस सर। कोही पार्टिसिपेन्ट्सहरूलाई आफ्नो केही जिज्ञासा राख्नु छ भने च्याट बक्समा लेखिदिनु भए पनि हुन्छ, अथवा ह्यान्ड राइज गरेर आफ्नो ओपिनियन बोलेरै राख्नु भए पनि हुन्छ। ओके, यो सेयर चाहिँ यो गरिदिनु पर्यो है, अब त्यहीँबाट बन्द गर्नु पर्ला। यहाँ त केही त्यस्तो देखिरहेको छैन। हजुर होइन, बन्दै छ सर, स्लाइड सेयर छैन हजुर। ओ गुड, भेरी गुड। ल साथीहरू, अब यति नै हो है, के छ? कसैले हुन्छ, म सोध्छु नि त। प्लिज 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 प्लिज। सर नमस्ते सर। नमस्ते। एकदम सरको कुराहरू सुनेर फेरि इनर्जाइज भइयो सर। अब मलाई सोध्नु मन लागेको छ, सरले यति लामो स्पिचमा अलिकति गभर्मेन्टको भूमिका कस्तो रह्यो त हाम्रो कोभिडको टाइममा भनेर अलि कम प्रकाश पार्नुभयो कि जस्तो अनुभूति भएर मैले अलिकति त्यतापट्टि कोट्याउन खोजेको। अब जस्तै एक्जाम्पलको लागि चाहिँ अब एकचोटि जाँच शुद्ध सोधी उनीहरूले कसले भ्याक्सिन लाउने र नलाउने भनेर फर्म भर्न लगाए, तर पछि खोइ त हामीले पनि फर्म भरेको हो, तर त्यो फर्म भरेको अनुसार त कसैलाई फोन आए जस्तो त लागेन मलाई। त्यही भएर त्यो त एउटा जस्ट मैले एउटा इन्डिकेटर मात्रै प्रस्तुत गर्न खोजेको। यो इक्विटी र जस्टिस विदेशीले भ्याक्सिन पठाएपछि आफै नेपालमा सल्भ भएर सबैले जतिले पाए त्यसैले पाएको हो कि हाम्रो गभर्मेन्टको पनि यसमा केही भूमिका छ, कस्तो होला सर? म अलिकति यसमा हस् सर, थ्याङ्क यू। अरू साथीहरू पनि केही छ कि यसमा? मलाई त लाग्छ मैले भन्दा अरू साथीहरूले जवाफ दिनुभयो पनि हुन्छ लाग्छ। अनि मैले चाहिँ कस्तो मलाई लागेको कस्तो छ भने, यो मैले अलि भ्याक्सिनको बारेमा चाहिँ धेरै उ नगरेको कारण के छ भने अरू चिजहरू पनि छायामा परिरहेको हुनाले। तर तपाईँ एकदमै सही भन्नुभयो डाक्टर सचिन, एकदमै के छ भने भ्याक्सिनको सवालमा एउटा चुनौती थियो हामीसँग चाहिँ भ्याक्सिन उपलब्ध हुने देशको लागि। तर त्यो सँगसँगै हामीले सुरुदेखि पनि के भनेका थियौँ भने भ्याक्सिन चाहिँ खालि यो एयरपोर्टमा चाहिँ अनलोड भएर मात्रै भ्याक्सिन पुग्दैन। भ्याक्सिन चाहिँ हामीसँग कसरी इक्विटेबल डिस्ट्रिब्युट गर्ने,
इक्विटेबली चाहिँ डिस्ट्रिब्युट गर्ने, कसैले चाहिँ निडीहरूसम्म चाहिँ पुर्याउने, यसको बारेमा धेरै धेरै चाहिँ बहसहरू पनि नभएका होइनन्। र हामीले देखिरहेका छौँ कि हामीसँग उपलब्ध भ्याक्सिनहरू कहाँ कसरी डिस्ट्रिब्युट गरिए हैन, कसले भ्याक्सिन पाए, कसको चाहिँ वञ्चित भए, यी सबै कुराहरू मलाई लाग्छ साध्यै यो सतहमा आइ नै सकेको हुनाले पनि मैले चाहिँ यसलाई धेरै कोट्याउनु पनि नलागेको हो डाक्टर सचिन है। र हामीले त के पनि भनेका छौँ भने यदि हामीले यसरी नै व्यवस्थापन गर्ने हो भने हामीलाई चाहिँ भ्याक्सिन उपलब्धै भएर पनि आम नेपालीहरूको ले सहज पहुँच पाउँछ कि पाउँदैन ठुलो प्रश्न छ भनेर हामीले भन्ने पनि गरेका थियौँ। त्यसकारण गभर्मेन्टको भूमिकाको बारेमा मैले चाहिँ यो आजको छलफलमा वास्तवमा तपाईँले भन्नुभएको जस्तै कमै बोल्न खोजेको हो, किनभने हामी धेरैलाई यो कुराहरू थाहा छ कि हामीले यसमा कति स्ट्रगल गरिरहेका छौँ होइन। र त्यसो हुँदाखेरि पनि म चाहिँ अलिकति यसमा थोरै साइलेन्ट बस्छ। अरू के छ साथीहरूको? अरू कसैले खासै ह्यान्ड राइजहरू त गर्नु भएको छैन, च्याट बक्समा पनि लेख्नु भएको छैन। कसैले थपथाप गरौँ न। अब कन्क्लुजनतिरै जानुपर्छ होला लगभग। अब म एउटा शर्त अघि त्यो उसको जस्तै त्यो फर्ममा जस्तो अब मेडिकल एथिकको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अब कोही पनि बिरामी आफ्नो हेल्थ इन्स्टिट्युसनमा सर्भिसको लागि आइसकेपछि उसको जात क्षेत्र लिङ्ग केही नसोध्ने भन्ने नै छ। तर अब भ्याक्सिन एक लेभलमा अब पब्लिक हेल्थमा प्रिभेन्टिभ सर्भिस भए पनि अब यो त एउटा सर्भिस त सर्भिस हो नि, राज्यले दिन लागेको सर्भिस। त्यस्तो बेलामा फर्ममा यो कास्ट पार्टिकुलरली कास्ट मेन्सनै गरेर सोध्नु चाहिँ सर यो कस्तो सरलाई कस्तो लाग्छ, यो अलिकति एथिकल हुन्छ कि अनएथिकल? मलाई के लाग्छ भने मलाई चाहिँ के लाग्छ भने डाक्टर सचिन त्यसको चाहिँ विशेष गरेर अब खालि यो आइडेन्टिटीको लागि हैन, आइडेन्टिटीको लागि मात्रै चाहिँ त्यो तथ्याङ्क यदि लिएको हो भनेदेखि चाहिँ सायद त्यति धेरै हामीले चिन्ता गर्नु पर्दैन होला। कहिलेकाहीँ चाहिँ त्यो पोजिटिभ सेन्समा पनि यदि यो गरिएको हुन सक्थ्यो होला यदि हामीले चाहिँ बेनिफिट अफ डाउट दिने हो भनेदेखि चाहिँ। तर हामीहरूको अभ्यासमा त्यस्तो भएन है। त्यसकारण अब जात नै उल्लेख गर्नुपर्ने त त्यो कहीँ कतै त्यस्तो हुने होइन। तर हामीसँग के एउटा आइडेन्टिटी चाहिँ हुनुपर्छ। अब त्यो आइडेन्टिटीको एउटा पार्ट चाहिँ त्यो कास्टलाई राख्ने हो भनेदेखि एउटा कुरा, तर त्यो अब कास्ट चाहिँ अर्कै प्रयोजनको लागि अथवा चाहिँ कुनै इन्टेन्सन सहित चाहिँ राखेको हो भने अर्को कुरा हो। तर अदरवाइज आइडेन्टिटी एउटा नागरिकको पहिचान चाहिँ यथेष्टै हुन्छ। त्यो पहिचान विभिन्न ढङ्गबाट लिन सकिन्छ, त्यो जात मात्रै त होइन नि हैन। तर जात नै लेख्नुपर्ने त त्यो जरुरी त पटक्कै होइन, किनभने अरू खालको चाहिँ यस्तो हामीले आफ्नो बारेमा सूचना दिँदाखेरि चाहिँ जातै लेखिराख्नु पर्ने त त्यो त त्यसमाथि पनि आजको नेपाल अहिलेको नेपालमा जात भन्ने कुरालाई त्यति धेरै उदिनु त हामी सबैले बुझेकै छौँ नि हैन र। त्यो एथिक्स भन्दा पनि अझ माथि जाने कुरा जस्तो लाग्छ मलाई। सर मेरो फाइनल क्वेसन चाहिँ प्लिज, यो हेटरोलगस बुस्टर्स भनेर जुन थर्ड डोज भ्याक्सिन चाहिँ फरक कम्पनीको लाउने बारेमा इन्टरनेसनली अब कसैले लाउँदा राम्रै हुन्छ, कसैले नलाउने हुन्छ भने भनिरहेछन्। कोही कोही कोभर डिस्कसन त सिंगल डोज मात्र लाए पुग्छ भन्ने खालको पनि रहेछ। अब हाम्रो सवालमा यो क्वान्टिटिभली हामीलाई एभाइलेबल हुन्छ कि हुँदैन भन्ने आफ्नो क्वेसन त छँदैछ सर। तर यसको थर्ड डोजको इपिडेमियोलोजिकल र्यासनलिटी चाहिँ सरले कसरी हेरिरहनु भएको छ, यसमा कुनै सरले अपडेट हुनुहुन्छ कि भनेर सोध्नु। ओके, अब यो टेक्निकल कुरा वास्तवमा धेरै जनाबाट यो चाहिँ आएको पनि छ यो प्रश्नहरू पनि। तर मैले चाहिँ जहाँसम्म मैले लिटरेचर हेरेको छु, जहाँसम्म गरेको छु, मलाई चाहिँ के लाग्छ भने यो थर्ड डोजको इफेक्टिभनेसको बारेमा
चाहिँ अहिलेसम्म कुनै पनि किसिमको पुष्टाइहरू भएको छैन। अहिले थर्ड डोजको बारेमा चाहिँ आकर्षण किन बढेको जस्तो लाग्छ भने नि अहिले एउटा चाहिँ जुन 2 डोजको प्रभावकारिताको जुन समयको बारेमा अहिले केही लेखहरू आयो नि, मतलब यो भनेको त साह्रै लिमिटेड भन्ने पनि अनुमान गरिएको छ। हो, त्यो 2 डोजको भ्याक्सिनको समयको चाहिँ अवधि साह्रै छोटो हुने त्यो खालको एउटा चाहिँ सूचनाले गर्दाखेरि मानिसहरू त्यो तेस्रो डोजमा आकर्षित भएको हुन सक्छ। तर तेस्रो डोज आफैमा कति प्रभावकारी हुन्छ भन्ने बारेमा चाहिँ त्यस्तो किसिमको ठोस यो रिसर्च बेस्ड ऊ चाहिँ मेरो नलेजमा छैन डाक्टर सचिन है। अब यहाँनिर कस्तो भने कन्फ्युजन थर्ड डोज र बुस्टर डोजको कुराहरू पनि आइरहेको छ। थर्ड डोज भन्नु र बुस्टर डोज भन्नु चाहिँ एउटै कुरा होइन, फरक फरक कुरा हो है। त्यसले गर्दाखेरि अब म चाहिँ के भन्छु भने मलाई एकजना साथीले सोध्नुभयो, डाक्टर साहबले लगाइसक्नु भयो होला नि थर्ड डोज भनेर भने। अनि मैले चाहिँ उहाँलाई मेरो स्पष्ट उत्तर चाहिँ के थियो भने, र उहाँले के पनि भन्नु, हाम्रो त केही साथीहरूले लगाइसके त थर्ड डोज पनि भनेर भने। मैले चाहिँ सिधै भनिदिएको चाहिँ त्यो कुनै किसिमको चाहिँ गर्व गर्ने कुरा होइन थर्ड डोज लगाएर। कतिपय नेपालीहरूले चाहिँ फर्स्ट डोज पनि लगाउन पाएका छैनन् भने हामीले चाहिँ थर्ड डोजको लागि मरिहत्ते गर्ने र विभिन्न किसिमका चाहिँ पहुँचहरू खोज्दै थर्ड डोज लगाउने त्यो कुनै पनि किसिमको नैतिकता होइन। त्यसकारण मैले थर्ड डोज लगाएको छैन र म अहिले थर्ड डोजको लागि चाहिँ दौडधुप पनि गर्दिनँ, म माग पनि गर्दिनँ भनेर त्यस्तो जवाब दिएको थिएँ मैले क्या है। त्यसैले गर्दाखेरि यो थर्ड डोजको कुरा चाहिँ अहिले काफी हदसम्म चाहिँ टेक्निकल्ली भन्दा पनि यसको चाहिँ एथिकल्ली चाहिँ यसको चाहिँ सान्दर्भिकता छ भन्ने मलाई लाग्छ। किनभने टेक्निकल्ली अहिलेसम्म यसको कुनै पनि स्थापित भएको छैन। लाउनु पाए राम्रै हो, लगाउँदाखेरि यसको नेगेटिभ इम्प्याक्ट चाहिँ छैन, त्यसमा कुनै शङ्कै छैन। तर कति पोजिटिभ इम्प्याक्ट यसको हुन्छ त्यसको बारेमा चाहिँ अध्ययन छैन है। अब त्यसले गर्दाखेरि मौका पाएँ भने चाहिँ थर्ड डोज लगाउने हो अथवा चाहिँ आफ्नो चाहिँ पहुँच खोजिकन थर्ड डोज लगाउने हो भन्ने कुरामा चाहिँ त्यसलाई चाहिँ दुरुत्साह गर्नुपर्छ। किनभने आखिर थर्ड डोज नै लगाउँदाखेरि पनि हामीले अपनाउनु पर्ने सावधानी उस्तै हुन्। सावधानी नअपनाएदेखि भ्याक्सिन जति नै डोज लगाए पनि त्यसले 100% सुरक्षा दिन सक्दैन भने म चाहिँ त्यसरी हेर्छु क्या। हुन्छ सर। अब यति नै होला कि अझै कसैको क्वेरी छ भने? अरू साथीहरूले थपौँ न यो प्रश्न उत्तर भन्दा पनि मैले चाहिँ यो विशेष गरेर आज यो टेक्निकल कुराहरू चाहिँ नउठाएकै हो। अलिकति बढी फोकस चाहिँ यो इक्विटी जस्टिसमा चाहिँ हुनुपर्छ। अब यहाँ चाहिँ अब धेरै साथीहरू समाजशास्त्रको चाहिँ पृष्ठभूमिबाट आउनुभएको हुँदाखेरि पनि यो चाहिँ अझै जरुरी छ जस्तो मलाई लाग्छ होइन। कि हामीले चाहिँ एउटा प्राविधिक ढङ्गबाट मात्रै यसलाई सम्बोधन गर्न खोजेर हुँदैन, यसको समुचित सम्बोधन गर्नको लागि चाहिँ हामीले यसका चाहिँ सामाजिक पक्षलाई हेर्नु बहुतै जरुरी हुन्छ भन्ने अर्थमा चाहिँ मैले कुराहरू उठाएको हो। किनभने अब टेक्निकल कुराहरू गर्ने हो भनेदेखि त यसका धेरै फ्याक्ट्सहरू छन्, धेरै उहरू छन्। अब यो प्रस्तुतिहरू कुनै अहिलेको स्थापित टेक्स्ट बुक अथवा स्थापित उसबाट लिएको भन्दा पनि मैले आफ्नो अब्जर्भेसन, मैले आफूले चाहिँ जे जस्तो चाहिँ अनुभूतहरू गरेँ, जे जस्तो अनुभवहरू चाहिँ त्यसको आधारमा मात्रै मैले साथीहरूसँग छलफल गर्नलाई केही प्रस्तुतिहरू गरेको हो। सर यो पछिल्लो समय यो अमेरिकन चाहिने एचआइभी पोजिटिभको होस्टेलमा गएर म्युटेट भइसकेपछि अब कोभिडको आफ्नो यसको जेनेटिकल्ली बायोलोजिकल क्यारेक्टरिस्टिक्स त छँदैछ। अब त्यहाँ गएर म्युटेट भइसक्यो यो कोभिड प्लस एचआइभी पोजिटिभको क्यारेक्टरिस्टिक्स भएको डिसिज डेभलप हुन सक्ने हाइपोथेटिकली कतिको सम्भावना देख्नुहुन्छ?
त्यो होइन, त्यो सम्भावना चाहिँ नकार्न सकिँदैन डाक्टर सचिन है। यो यसको कस्तो भइरहेको छ भने नि अहिले चाहिँ खास गरेर यति छिटो चाहिँ कुनै पनि जीवाणुको विरुद्ध खोप चाहिँ निकाल्न सकिएको थिएन र यो के अरे जुन पोजिटिभ एजेन्ट हो नि ती एजेन्टहरू पनि भ्याक्सिन प्रति चाहिँ त्यत्तिकै सेन्सिटिभ हुन्छन्। त्यसो हुँदाखेरि जसरी हामीले चाहिँ छोटो समयमा भ्याक्सिन निकालेर चाहिँ सुरक्षाको चाहिँ विधिहरू इम्युनिटी डेभलप गर्ने चाहिँ हामीले प्रयास गर्यौँ नि, मलाई चाहिँ कस्तो लाग्छ भने यो कोभिडको सन्दर्भमा चाहिँ त्यो भाइरस पनि त्यत्तिकै सेन्सिटिभ भएको छ भन्ने मलाई लाग्छ क्या। किनभने सायद भ्याक्सिन नहुँदाखेरिको चाहिँ उसको चाहिँ जेनेटिक रुटहरू अर्को हुन सक्थ्यो होला यदि म्युटेसन भए पनि, तर भ्याक्सिन आइसके पछाडि उसका पनि केही रेस्पोन्स होला नि त भ्याक्सिन प्रति। त्यसकारण सम्भावनाहरू जताततै छ।